नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको क्लासमा हार्दिक स्वागत गर्दछु। आज मैले क्लास 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा इम्पोर्टेन्ट क्वेशन र त्यसको सोलुसन लिएर उपस्थित भइसकेको छु। अब लागौं आजको क्वेशनतिर। Solve the linear equations in two variables by using Cramer's rule। आज हामी Cramer's rule बाट कसरी इक्वेशनहरु सल्भ गर्ने त्यो कुराहरु सिक्ने छौं। लिनियर इक्वेशनहरु के छ त भन्दाखेरि एउटा 2x + 3y = 17 छ, अर्को 9x - 8y = 12 छ। यी दुईटा के भन्छ त लिनियर इक्वेशन इन टू भेरिएबल्स, x र y भेरिएबल्स। भेरिएबल्स के छ त x र y दुईटा भेरिएबल्समा इक्वेशनहरु छन् लिनियर इक्वेशन। यिनी इक्वेशनहरु सल्भ गरेर हामीले x को भ्यालु हैन x को भ्यालु निकाल्छौं, त्यसैगरी y को भ्यालु निकाल्छौं। अब लागौं है त क्रामर्स रुल बाट। यसलाई हामी सल्भ गर्छौं कुन मेथडबाट? क्रामर्स रुल बाट। क्रामर्स रुललाई अर्को नाम पनि छ, के भनिन्छ त? अर्को नाम हो डिटरमिनेन्ट मेथड। डिटरमिनेन्ट मेथड, क्रामर्स रुलको अर्को नाम डिटरमिनेन्ट मेथड हैन। ल अब हामी यसको सोलुसन स्टार्ट गरौं। र गिवन दुईटा इक्वेशन गिवन छ, 2x + 3y = 17। यो इक्वेशन नम्बर 1 भयो। त्यसै अर्को इक्वेशन छ 9x - 8y = 12। यो इक्वेशन नम्बर 2 भयो। इन दुईटा साइमल्टेनियस इक्वेशनहरु सल्भ गरेर हामी x र y को भ्यालु निकाल्छौं। लिनियर इक्वेशन पनि भनिन्छ। अब हामी कोएफिसिएन्टहरुलाई राखौं है त। नाउ अब हामी कोएफिसिएन्टहरुलाई राखौं यहाँनिर। ल कोएफिसिएन्टलाई सर्टकटमा COEF लेखौं, कोएफिसिएन्ट अफ x। अनि यहाँनिर अर्को कोएफिसिएन्ट अफ y, त्यसपछि अर्को कन्स्ट्यान्ट CONSTANT कन्स्ट्यान्ट हैन। कोएफिसिएन्ट अफ x इक्वेशन 1 मा कोएफिसिएन्ट अफ x कति छ त 2 छ हैन। अनि कोएफिसिएन्ट अफ y 3 छ, +3 प्लस लेख्नु परेन 3 छ। अनि इक्वेशन 1 मा कन्स्ट्यान्ट टर्म कति छ त = पछाडी हुन्छ यो 17 छ। अब लागौं इक्वेशन 2 मा। कोएफिसिएन्ट अफ x कति छ 9 छ। अनि कोएफिसिएन्ट अफ y -8 छ। अनि कन्स्ट्यान्ट टर्म कति छ त 12 छ हैन। यसरी हामीले कोएफिसिएन्ट अफ x, y र कन्स्ट्यान्ट टर्महरुलाई लेख्यौं। अब के गर्छौं हामी डिटरमिनेन्टहरु। अब यसलाई डिटरमिनेन्टको फर्ममा लेख्छौं हैन। d = अब हामी यसलाई के को फर्ममा लेख्छौं? d। डिटरमिनेन्ट d भनेको के हो त? डिटरमिनेन्ट है। ल अल्सो d = यो फर्स्ट को लेख्छौं, कोएफिसिएन्ट अफ x का 2 9 लेख्छौं। अनि 3 र -8 लेख्छौं डिटरमिनेन्टको फर्ममा हैन। d भनेपछि यो फर्स्ट दुईवटा, एउटा x को कोएफिसिएन्ट, एउटा अर्को y को कोएफिसिएन्टलाई हामी डिटरमिनेन्टको फर्ममा लेख्छौं। अब यसको भ्यालु निकालौं हैन। डिटरमिनेन्ट निकाल्ने तरिका के हो त? 2 ले -8 लाई मल्टिप्लाई गर्ने, अनि माइनस अनि 9 ले 3 लाई मल्टिप्लाई गर्ने है त। ल 2 टाइम्स -8 minus 9 times 3 भने कति हुन्छ त? 2 into -8 कति भयो? -16 minus 9 3 जा 27। दुईटै नेगेटिभ भयो, जोडिन्छ हैन। माइनस 6 र 7 जोड्दाखेरि 13 को 3 क्यारी ओभर 1, अनि 2 र 1 जोड्दा 3 र क्यारी ओभर 1 जोड्दाखेरि 4 भयो। 43 -43 आयो हैन d को भ्यालु। त्यसैगरी अब हामी d1 निकाल्छौं हैन। d1 भनिन्छ कहीं कसरी चाहिने dx पनि लेखिन्छ है त। d1 और dx जुन लेखे पनि हुन्छ एउटा। यसमा हामी के गर्छौं त भन्दाखेरि यसमा हामी यो x को कोएफिसिएन्ट लेख्दैनौं हैन। x को कोएफिसिएन्ट ठाउँमा के लेख्छौं? हामी कन्स्ट्यान्ट लेख्छौं है त। कन्स्ट्यान्ट को कोएफिसिएन्ट लेख्छौं। x को ठाउँमा हामी कन्स्ट्यान्ट लेख्छौं। ल 17 अनि 12 अनि y को कोएफिसिएन्ट चाहिँ लेख्छौं हामी। ल 3 - 8 हैन। डिटरमिनेन्टको फर्म भयो। यसलाई पनि अघि जस्तै मल्टिप्लाई गरौँ। ल 17 ले -8 लाई
माइनस अनि 12 ले 3 लाई मल्टिप्लाई गर्छौं ल 17 टाइम्स माइनस 8 अनि माइनस 12 टाइम्स 3 भयो हैन ल 17 टाइम्स माइनस 8 माइनस भइहाल्यो 8 7 जा 56 क्यारी ओभर 5 8 1 जा 8 र 5 13 माइनस 12 3 जा कति 36 दुईटा नेगेटिभ भयो जोडिन्छ ल माइनस अब जोडौं 6 र 6 जोड्दा 12 को 2 हैन क्यारी ओभर 1 अनि 3 र 3 6 र 1 7 अनि 1 छँदैछ माइनस 172 हैन माइनस 172 आयो d1 को भ्यालु हैन अब हामी निकाल्छौं के को भ्यालु अब हामी d2 को भ्यालु निकाल्छौं हैन ल d2 और dy पनि भनिन्छ है त dy अब हामी d2 अर्को डिटर्मिनेन्ट निकाल्छौं यसमा हामी के गर्छौं भन्दाखेरि x को कोएफिसिएन्ट चाहिँ लेख्छौं 2 र 9 लेख्छौं तर यो dy y को कोएफिसिएन्ट लेख्दैनौं हामी यो लेख्दैनौं यसको ठाउँमा के लेख्छौं त यो कन्स्ट्यान्ट लाई लेख्छौं ल 17 अनि 12 यस्तो भयो हैन अब डिटर्मिनेन्ट निकाल्ने त छँदैछ 2 ले 12 लाई मल्टिप्लाई गर्ने 2 into 12 माइनस अब 9 ले 17 लाई मल्टिप्लाई गर्ने 9 into 17 कति भयो त भन्दाखेरि अब यसलाई मल्टिप्लाई गरौं 2 into 12 12 2 जा 24 माइनस अब यसलाई 9 into 17 9 7 जा 63 को 3 क्यारी ओभर 6 9 1 जा 9 9 plus 6 15 153 भयो हैन 24 minus 153 कति हुन्छ त भन्दाखेरि माइनस हुने भयो 13 मा 4 गएपछि 9 4 भयो 4 मा 2 गएपछि 2 अनि 1 minus 129 हैन d2 भयो d2 को भ्यालु कति आयो त minus 129 आयो अब यसपछि हामी d1 d2 र d निकालिसकेपछि अब हामी x को भ्यालु निकाल्नतिर लाग्छौं x र y को भ्यालु है त अब हामी x र y को भ्यालु निकाल्नतिर लागौं हैन ल अब के गरौं भनेपछि अगेन हैन अकॉर्डिङ टु क्रामर्स रुल हैन ल अकॉर्डिङ टु क्रामर्स रुल क्रामर्स को रुल अनुसार के हुन्छ त फर्मुला भनेपछि x d1 upon d हुन्छ हैन d1 को भ्यालु कति छ minus 172 upon d को भ्यालु कति छ त यिनीहरु छ नि -43 is equal to अब यसलाई हामी क्यान्सल गर्न पर्यो हैन ल यो माइनस र यो माइनस क्यान्सल भयो 43 ले यसलाई कति पल्ट खाला त ल 4 पल्ट खान्छ कि ल 43 into 4 ट्राई गरौँ 4 3 जा 12 को 2 क्यारी ओभर 1 4 4 जा 16 र 1 17 172 ल 43 1 जा 43 4 जा 4 आयो x को भ्यालु हैन त्यस्तै गरी अब y को भ्यालु के हो त d2 upon d हैन d2 भनेको कति छ त -129 upon d को भ्यालु -43 ल माइनस र माइनस त क्यान्सल भइहाल्यो हाल्यो अनि 43 पछाडी 3 भएको हुनाले 3 ले मल्टिप्लाई गरौँ न त कति हुन्छ 3 3 जा 9 3 4 जा 12 129 ल 43 1 जा 43 43 3 जा भयो हैन y को भ्यालु कति आयो त 3 आयो हैन ल अब फाइनली देयरफोर x is equal to कति आयो 4 आयो एन्ड y is equal to कति आयो त 3 आयो यो हाम्रो के भयो त आन्सर हो अब हाम्रो यो आन्सर मिलेको छ कि छैन भन्ने थाहा पाउने उपाय पनि छ हामीले चेक गर्न सक्छौं x र y को भ्यालु लगेर माथि क्वेशनमा राख्यौं भने बोथ साइड इक्वल आयो भने हाम्रो आन्सर मिल्यो भन्ने कुरा थाहा हुन्छ ल एउटा आन्सर चेक गर्न पनि सक्छौं ल चेक गरौँ है त x को भ्यालु 4 र y को भ्यालु 3 आएको छ x को भ्यालु 4 y को भ्यालु 3 है त ल चेक गरौँ ल x को भ्यालु 4 y को भ्यालु 3 ल यसैमा राख्दियौ न त हैन ल x को भ्यालु 4 आएको छ 2 into 4 plus 3 into y को भ्यालु 3 आएको छ is equal to 17
4 2 जा 8 प्लस 9 इज इक्वल टु 17 17 इज इक्वल टु 17 बराबर आयो नि त हैन ट्रु भयो त्यसकारणले हाम्रो आन्सर के भयो त मिल्यो हैन यसरी आज हामीले के गर्यौं त आज हामीले के गर्यौं क्रामर्स रुलबाट इक्वेसन सल्भ गर्यौं हैन क्रामर्स रुलबाट साइमल्टेनियस इक्वेसन इन x एन्ड y सल्भ गर्यौं यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुप्रति हार्दिक आभार प्रकट गर्दै म आजको क्लासबाट बिदा हुन्छु हस्त धन्यवाद थ्यांक यू